दर्शक भ्रेन आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। पुरानील कण्ठ वार्ता विफल, महन्तद्वारा देउबाको प्रस्ताव अस्वीकार। देउबा र ओलीसँगको भेटपछि महन्तले सांसदलाई रिसोर्टमा राखे। चपली हाइटमा ओली र नेपाल बीच भेटवार्ता। बुढानील कण्ठमा देउबा र प्रचण्ड बीच वार्ता। एमालेमा ओलीलाई असीमित अधिकार, बने सर्वे सर्वा। किन बस्न सकेन जसपाको बैठक। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। बुढानील कण्ठ वार्ता विफल, महन्तद्वारा देउबाको प्रस्ताव अस्वीकार। नेपाली कांग्रेस र जनता समाजवादी पार्टी नेपाल जसपाको महन्त ठाकुर पक्ष बीच बिहिबार भएको वार्ता विफल भएको छ। वार्ताका क्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले आफू नेतृत्वमा बन्ने सरकारलाई सघाउन गरेको आग्रहलाई ठाकुरले अस्वीकार गरेका हुन्। देउबा निवास बुढानील कण्ठमा भएको वार्तामा जसपा अध्यक्ष ठाकुरले आफूहरू सरकार निर्माणको दौड़मा नरहेको कारण कुनै प्रकारको सहयोग नहुने बताएका थिए। जसपा नेपालले राखेको माग कहीँबाट पूरा नहुने देखेर आफूहरू तटस्थ बस्ने निर्णय गरेको कारण सत्ता समीकरणमा जसपाको कुनै भूमिका नरहने उनले स्पष्ट पारेको स्रोतले जानकारी दिएको छ। सभापति देउबाका स्वकीय सचिव भानु देउबाले भने जसपा नेपालका अध्यक्ष ठाकुरलाई सरकार निर्माणमा सहयोग गर्न आग्रह गरिरहेको र उनले पार्टीमा छलफल गरेर जवाब दिने भनेको बताएका छन्। जसपा नेपालले राखेको माग पूरा गर्न आफूहरू तयार रहेको र त्यसका लागि मिलेर सरकार बनाउन देउबाले प्रस्ताव गरेको उनको भनाइ छ। स्रोतका अनुसार देउबाले यस्तो प्रस्ताव राखेपछि अध्यक्ष ठाकुरले भने यस्तो कुरा आफूहरूले वर्षौंदेखि सुन्दै आइरहेको हुनाले माग पूरा हुनेमा आफूहरू कुनै विश्वास नरहेको जवाफ फर्काएका थिए। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज रहेको छ। देउबा र ओलीसँगको भेटपछि महन्तले सांसदलाई रिसोर्टमा राखे। गठबन्धनको सरकार निर्माणको पक्षमा देखिएको जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले सांसदलाई रिसोर्टमा राखेको छ। कांग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेपछि ठाकुर महतो पक्षले आफ्नो पक्षका सांसदहरूलाई भक्तपुरको एक रिसोर्टमा थुनेको पाइएको छ। बुढानील कण्ठमा देउबालाई भेटेर बालुवाटारमा ओलीसँग भेटवार्ता गरेका ठाकुर र महतोले तत्कालीन राजपाको पार्टी कार्यालय बबर महलमा भेला गराएर सांसदहरूलाई भक्तपुर लगेका हुन्। रिसोर्टमा रहेका एक सांसदका अनुसार त्यहाँ 13 सांसद मात्र रहेका छन्। जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्ष देउबाको नेतृत्वमा बहुमतको सरकार निर्माणको पक्षमा उभिएका बेला ठाकुर र महतोले आफू निकट सांसदलाई रिसोर्टमा लगेर थुनेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार राति 9 संविधानको धारा 76(2) अनुसार बहुमतको सरकार गठनका लागि दावी प्रस्तुत गर्न दलहरूलाई आह्वान गरेकी छन्। सो समयभित्र बहुमत जुटाएर राष्ट्रपति समक्ष निवेदन दिने कांग्रेसको तयारी छ। अब देउबालाई बहुमतको लागि एमालेको नेपाल पक्षमा निर्वाचित सांसदको राजीनामा अनिवार्य बनेको छ। नेपाल पक्षले राजीनामा नदिए जसपाको उपेन्द्र र बाबुराम पक्षले साथ दिए पनि देउबा प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन। नयाँ सत्ता समीकरण बन्न 136 सांसद आवश्यक हुन्छ। काँग्रेससँग 61, माओवादी केन्द्रसँग 48 र जसपासँग 32 सांसद छन्। तर जसपाका 13 सांसदले साथ नदिँदा बहुमत नपुग्ने निश्चित देखिएको छ। हाल प्रतिनिधि सभामा कायम सांसद संख्या 271 मध्ये एमालेसँग अहिलेसम्म 121 सांसद छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज रहेको छ। चपली हाइटमा ओली नेपाल बीच भेटवार्ता। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बुढानील कण्ठ चपली हाइट स्थित व्यापारी रामेश्वर थापाको घरमा पुगेका छन्। प्रधानमन्त्री ओली वरिष्ठ नेता माधव कुमार नेपालसँग वार्ताका लागि थापाको घरमा पुगेका हुन्। अध्यक्ष ओलीले केही अगाडि नै पुगेर माधव नेपाललाई प्रतीक्षा गरेका थिए। केही ढिलो गरी पुगेका नेता नेपालसँग अहिले ओलीले छलफल गरिरहेका छन्। अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच आज निर्णायक वार्ता हुने बताइएको छ। प्रधानमन्त्री ओली Z2 अवस्थामा फर्कन तयार नभए सामूहिक राजीनामा दिने माधव नेपाल पक्षको तयारी छ। ओली पक्ष पनि नेता नेपालसँग केही नरम देखिएको छ। प्रधानमन्त्री ओली बिहिबार बिहानै बालुवाटारमा स्थायी कमिटिको बैठक राखेर माधव नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेमाथि गरिएको निलम्बनको कारवाही फुकुवा गरेका थिए। कारवाही फुकुवाको निर्णयलाई माधव पक्षका गोकर्ण विष्ट, योगेश भट्टराई लगायतले सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। तर माधव पक्षका नेताहरूले भने Z2 फर्कनु पर्ने मागलाई नै बटम लाइन बनाएका छन्। यो माग पूरा नभए सामूहिक राजीनामा दिने माधव पक्षको अडान छ। तर माग पूरा भए मिल्न सकिने नेता नेपालले आफू निकटस्थहरूलाई बताएका छन्। उता केपी ओली खेमाले थप निर्णय लिनुपर्ने भएमा अध्यक्ष ओलीले निर्णय गर्न सक्ने अधिकार
प्रायोजन गरेको प्रवक्ता प्रदीप केवालीले बताएका छन्। केपी ओलीले पार्टीलाई जेड दुईको अवस्थामा फर्काउन तयार नहुने हो भने संसद सचिवालयमा गएर सामूहिक राजीनामा दिने भन्दै नेता नेपालले सबैको राजीनामा पत्र तयारी अवस्थामा राखेको स्रोतले बताएको छ। अहिले भइरहेको ओली माधव वार्ताप्रति यसकारण पनि सबैको चासो छ कि यो वार्ताको सफलता र असफलताले सरकार गठन प्रक्रियामा प्रभाव पार्ने देखिन्छ। जसपाको महन्त ठाकुर पक्षले सहयोग नगरेपछि बहुमत जुटाउन नसकिरहेका कांग्रेस सभापति शेरबहादुर देवालले माधव नेपालको निर्णय कुरिरहेका छन्। माधव पक्षले सामूहिक राजीनामा दिएको अवस्थामा आफ्नो बहुमत पुग्ने आशमा कांग्रेस सभापति देउवा रहेका छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज रहेको छ, बुढानील कण्ठमा देउवा र प्रचण्ड बीच भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल बीच बुढानील कण्ठकै चपली हाइटमा वार्ता चलिरहँदा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढानील कण्ठ पुगेका छन्। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा आजै सकिने भएकाले यसबारे छलफल गर्न प्रचण्ड देउवा निवास पुगेका हुन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज रहेको छ, एमालेमा ओलीलाई असीमित अधिकार बने सर्वेसर्वा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एक पछि अर्को गर्दै असीमित अधिकार दिएको छ। सामान्यतया कम्युनिष्ट पार्टीमा सामूहिक निर्णय गर्ने गरिन्छ, तर नेकपा एमालेमा भने व्यक्ति केन्द्रित अधिकार थोपर्ने प्रवृत्ति मौलाएको छ। यही प्रवृत्तिका कारण दुई पार्टी मिलेर बनेको नेकपा विभाजित भएको, धेरै समय नभएको र एमाले समेत विभाजित मानसिकतामा रहेका बेला ओली भने आफूमा एकपछि अर्को अधिकार केन्द्रीकृत गर्ने ध्याउनबाट पछि हटेका छैनन्। एमाले बिहिबार मात्रै ओलीलाई थप अधिकार प्रत्यायोजन गरेको छ। बालुवाटारमा बसेको स्थायी समिति बैठकले गरेका चारवटा निर्णय मध्ये तीन नम्बर निर्णय अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई पार्टीभित्र र राष्ट्रिय राजनीतिमा विकसित नयाँ परिस्थितिका सन्दर्भमा आवश्यक निर्णय लिने अधिकार ओलीमा प्रायोजन गरेको उल्लेख छ। पार्टीभित्र र राष्ट्रिय राजनीतिमा विकसित नयाँ परिस्थितिका सन्दर्भमा आवश्यक निर्णय लिने अधिकार बैठकले अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रायोजन गरेको छ, प्रवक्ता प्रदीप गेवालीले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज रहेको छ, किन बस्न सकेन जसपाको बैठक। सत्ता समीकरणको जोड घटाउ तीव्र रूपमा अगाडि बढिरहेका बेला जनता समाजवादी पार्टी नेपालले आफ्नो पार्टीभित्र सहमति जुटाउन सकेको छैन। सरकार निर्माणका लागि दुई खेमामा विभाजित जसपा नेपालमा बैठकका लागि नेताहरूले पहल गरे पनि त्यसमा छलफल भइरहेको छैन। हिजो जसपा नेपाल संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग भएको अनौपचारिक छलफलमा जसपा नेपालका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारको विकल्पमा आफू जान नसकिने प्रश्न पारेका थिए। जसपा नेपालको नेतृत्वमा सरकार बन्ने सम्भावना रहेको कारणले ओलीको विकल्पमा आफू जान नसकिने स्पष्ट पारेपछि एकपटक नेपाली काङ्ग्रेससँग छलफल गर्न अध्यक्ष भट्टराईले आग्रह गरेका थिए। सोही आग्रह बमोजिम आज अध्यक्ष ठाकुर र महतो काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनको निवासमा पुगेका छन्। जसपा नेपालका दुवै पक्षमा आफ्नो पक्षमा माहौल बनाउनका लागि बिहानैदेखि दौडधुपमा लागेपछि पार्टीभित्र सहमतिका लागि बैठक बस्न सकिरहेको छैन। हिजो अध्यक्ष भट्टराई र अर्का अध्यक्ष ठाकुर बीच भएको छलफलमा बिहिबार पार्टीको पदाधिकारी बैठक बसाएर सरकार निर्माणको विषयमा औपचारिक निर्णय लिने सहमति भएको थियो, तर बिहानदेखि त्यसको प्रयास भए पनि बैठक बस्न सकिरहेको छैन। जसपाको कार्यकारिणी समितिका सदस्य रामसहाय यादवले आज पदाधिकारीको बैठक बसेर एउटा कुनै ठोस निर्णय लिने कुरा भए पनि हालसम्म बैठक नबसेको बताएका छन्। अहिलेको राजनीतिक संक्रमित अवस्थामा अरू ठाउँहरूमा टहल्नुको सट्टा आफ्नो पार्टीमा एउटा सहमति बनाएर अगाडि बढ्नु राम्रो हुने बताएका छन्। बैठकका लागि नेताहरूबाट पहल भइरहेको छ, तर हालसम्म नबसेको उनले बताएका छन्। उनले भने, हामीले पार्टीभित्रको विवाद बैठकमा बसेर समाधान गर्न आग्रह गरिरहेका छौँ, हेरौँ रातिसम्म बस्छ कि। पार्टीको बैठक बस्ने कुरा भइरहेको थियो, तर कतिखेर बस्ने कुराको जानकारी आफूलाई नरहेको बताएका छन्। सत्ता समीकरणका लागि पार्टीले सर्वसम्मतिका लागि एउटा धारणा सार्वजनिक गर्नुपर्ने हो, त्यसका लागि बैठक बस्नु अनिवार्य छ, तर बैठकको अझै टुङ्गो नलागेको बताएका छन्। एमाले काङ्ग्रेस माओवादी केन्द्रको बैठक नियमित बसिरहेको छ। सरकारका बारेमा ती दलहरूले एउटा धारणा बनाइसकेका छन्, तर जसपा नेपालमा सहमति नभएका कारण पार्टीका नेता तथा कार्यकर्ता अन्यलमा देखिएको छ। सर्वसम्मतिको एउटा धारणा नभन्दा पार्टीका नेता तथा कार्यकर्ता पनि विभाजित भएका छन्। उनीहरूले सामाजिक सञ्जालमा एक अर्कालाई होच्याउने, गाली गर्ने, तल देखाउने काम गरिरहेको छ।